ओली यसरी आइराख्या छ तर्कि भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है खाइदिन्छ है त्यसैले मेरो आग्रह छ नि कि भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि मान्य सदस्य म बन्ने कि सरकारमा सरकारको बाहिर बस्दा चाहिँ किन्ने खोर राष्ट्रवादी अनि सरकारमा पसेपछि चाहिँ लम्पसारवादी आफ्नो पार्टीको माधव नेपाल नअटाउने आफ्नो पार्टीको माधव नेपाल नअटाउने अनि चाहिँ किन्ने विदेशी चाहिँ किन्ने नेपाली नागरिक पनि हो कि होइन उहाँ चाहिँ किन्ने अटाउने उहाँ चाहिँ अटाउने उहाँ उपप्रधानमन्त्री उहाँ उपप्रधानमन्त्री कोही सिकर्मी भएर पसिरहेछ कोही दकर्मी भएर पसिरहेछ कोही चाहिँ के भने त्यो खाली सिसी र पुरानो कागज भनेर पसिरहेछ कोही चाहिँ के भने ज्वाइँ भएर पसिरहेछ होइन बिस्तारी बिस्तारी अब उप प्रधानमन्त्री अब बिस्तारी अब त्यो चाहिँ के भने हाम्रो चाहिँ यो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला प्रधानमन्त्री बनाइदिने होला बिस्तारी बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ बडा दुःख लाग्छ यो नेताहरूले देश यसरी बिगार्यो यसरी बिगार्यो यो नेताहरूलाई भेटाए एक एकलाई ठोकिदिन्थे एकलाई एक एकलाई सिद्ध्याइदिन्थे एक एकलाई भेटाउन सके हुन्थ्यो भन्ने अहिले देशको अवस्था नेताहरूले यो अवस्थामा पुर्याइदिएको छ बडा दुःख लाग्ने कुरा चाहिँ के भने कहिलेकाहीँ टेम्पोमा कहिलेकाहीँ टेम्पोमा चढ्दाखेरि टेम्पोमा बस्ने साथीहरूले चाहिँ के भने कुराकानी गर्छन् कुराकानी गर्दाखेरि यो नेताहरूले देश यसरी बिगार्यो यसरी बिगार्यो यो नेताहरूलाई भेटाए एक एकलाई ठोकिदिन्थे एकलाई एक एकलाई सिद्ध्याइदिन्थे एक एकलाई भेटाउन सके हुन्थ्यो भन्थ्यो अनि बिस्तारी आफूसँग भएको लोगो चाहिँ निकालेर खल्तीमा राख्थ्यो किनभने आफूलाई पनि सिद्ध्याइदिएला आफू पनि सानो नेता भयो अनि त्यो जुन गन्तव्यमा टेम्पोबाट ओर्लिन्छु भने जुन गन्तव्यमा जाने हो त्यहाँभन्दा अगाडि नै ओर्लिन्छु अहिले देशको अवस्था नेताहरूले यो अवस्थामा पुर्याइदिएको छ यो अवस्थामा पुर्याइदिएको छ हेर्नुहोस् चाहिँ के भने आफ्नो पार्टीको माधव नेपाल नअटाउने आफ्नो पार्टीको माधव नेपाल नअटाउने अनि चाहिँ के भने विदेशी चाहिँ के भने नेपाली नागरिक पनि हो कि होइन उहाँ चाहिँ के भने अटाउने उहाँ चाहिँ अटाउने उहाँ उपप्रधानमन्त्री उहाँ उपप्रधानमन्त्री अनि चाहिँ के भने यतापट्टि चाहिँ के भने माओवादी मित्रहरूका माधव नेपालजीहरूका हेऱ्यो अनि माधव नेपालजीहरूलाई चाहिँ के भने ओली नअटाउने तर चाहिँ के भने प्रचण्ड अटाउने अनि चाहिँ के भने देउवा अटाउने तर आफ्नो ओली नअटाउने देश यसरी गइराखे देखिन्छ हेर्नुहोस् चाहिँ तपाईँलाई एउटा त्यो मुनुचिया भन्ने देश चाहिँ मुनुचिया भन्ने देश हाम्रो देश जस्तै सानो मुनुचिया भन्ने देश चाहिँ त्यहाँ पनि हाम्रो देशको जस्तै हावापानी अनि त्यहाँ चाहिँ के भने त्यो मुनुचियामा चाहिँ त्यो जापानिजहरू चाहिँ के भने सिकर्मी भएर जान्थ्यो डकर्मी भएर जान्थ्यो अनि चाहिँ के भने त्यो कार्पेन्टर भएर जान्थ्यो अनि त्यो जापानिजहरू पस्दा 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 चाहिँ के भने बिस्तारी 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 त्यो मुनुचिया चाहिँ जापानमा त्यो मुनुचियाको राष्ट्रपतिले मन्त्री परिषदको बैठक डाक्दा चाहिँ के भने राष्ट्रपति मुनुचियन राष्ट्रपति मात्रै बाँकी रहेछ सबै मन्त्रीहरू चाहिँ के भने जापानिज भइसकेका रहेछ सबै मन्त्रीहरू चाहिँ जापानिज भइसकेका रहेछ त्यो मुनुचिया चाहिँ के भने बिस्तारी बिस्तारी चाहिँ के भने जापानले खाइदियो अहिले जापान त्यो मुनुचियाको अस्तित्वै संसारमा भूगोलबाट हटायो हट्यो अब बिस्तारी नेपाल पनि बिस्तारी चाहिँ मुनुचिया जस्तो कोही सिकर्मी भएर पसिरहेछ कोही दकर्मी भएर पसिरहेछ कोही चाहिँ के भने त्यो खाली सिसी र पुरानो कागज भनेर पसिरहेछ कोही चाहिँ के भने ज्वाइँ भएर पसिरहेछ होइन बिस्तारी बिस्तारी अब उप प्रधानमन्त्री अब बिस्तारी अब त्यो चाहिँ के भने हाम्रो चाहिँ यो महन्त ठाकुरज्यूलाई चाहिँ ओलीज्यूले चाहिँ प्रधानमन्त्री बनाइदिने होला
प्रधानमन्त्री बनाइदिने होला, बिस्तारी बिस्तारी यो देश पनि चाहिँ मुनुचिया जस्तै बनाउँदैछ। बडा दुःख लाग्छ चाहिँ के भने, सरकारमा सरकारको बाहिर बस्दा चाहिँ किन्ने खोर राष्ट्रवादी, खोर राष्ट्रवादी, अनि सरकारमा पसिएपछि चाहिँ लम्पसारवादी, लम्पसारवादी। अब त्यो चाहिँ के भने, त्यो यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने, ओलीले आफ्नो सत्ता बचाउनको लागि चाहिँ जुन किसिमको हत्कन्डा चाहिँ के भने त्यो हाम्रो प्रधानमन्त्रीज्यूले अपनाइराखेको देखिन्छ, जुन त्यस्तै अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेको छ चाहिँ के भने, आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ, त्यो समयमा यदि खड्गो ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह चाहिँ के भने, कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि, कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि, मान्य सदस्य म बन्ने कि। त्यसैले मेरो आग्रह चाहिँ के भने, अरू अरू अब लामो कुरा गर्ने भन्दा पनि यो रक्तदानको, रक्तदानको सम्बन्धमा चाहिँ हामीले त्यो निःशुल्क गरिदिनु पर्यो, यो नीति तथा कार्यक्रममा भएको रक्तदानको सम्बन्धमा निःशुल्क गरिदिनु पर्यो। रक्तदान गर्दाखेरि पैसा लाग्ने, रक्तदान गर्दाखेरि निःशुल्क गर्ने, अनि ब्लड लिन जाँदाखेरि चाहिँ विभिन्न शीर्षकमा पैसा लिने, अनि त्यो चाहिँ के भने, मेडिसिटीमा ब्लड लिन गयो भने 2400, ब्लड ब्याङ्कमा ब्लड लिन गयो भने 500, ब्लड लिन गयो भने 800, अनि अर्को ठाउँमा ब्लड लिन गयो भने 1000। यो चाहिँ के भने, ब्लड चाहिँ के भने निःशुल्क उपलब्ध गराउने वातावरण बनाइदिनु पर्यो। त्यसको लागि चाहिँ के भने, प्रदेशले चाहिँ के भने यथेष्ट बजेट राखिदिनु पर्यो र ब्लड चाहिँ निःशुल्क पाउने वातावरण बनाइदिनु पर्यो भनेर मुख्यमन्त्रीज्यूलाई चाहिँ के भने आग्रह गरेका थियौँ। त्यो आग्रह गरे मुताबिक चाहिँ के भने, आग्रह गरे मुताबिक यसपालिको कार्यक्रममा चाहिँ के भने त्यो ब्यागको लागि चाहिँ अनुदान दिने कुरा, ब्याग चाहिँ के भने प्रदेशले उपलब्ध गराइदिने कुरा गर्यो। त्यसलाई चाहिँ टोकन अफ लभको रूपमा चाहिँ सकारात्मक रूपमै दिनु पनि राम्रो हुन्छ, म त्यतातिर जान्न। तर यो चाहिँ के भने नीति तथा कार्यक्रममा भयो। अब बजेट बनेर आउँदाखेरि चाहिँ यो मुख्यमन्त्रीज्यूले 27 करोडको कुरा हो, 27 करोडको कुरा हो, मुख्यमन्त्रीज्यूले चाहिँ बजेटमा चाहिँ निःशुल्क ब्लड उपलब्ध गराउने किसिमबाट चाहिँ बजेटमा व्यवस्था भएर आओस्। यो लुम्बिनी प्रदेशमा चाहिँ के भने त्यो ब्यागको र सेवा शुल्कको लाग्ने पैसा सम्पूर्ण चाहिँ के भने निःशुल्क छ, निःशुल्कको व्यवस्था गरेका छ, यहाँ पनि व्यवस्था गरोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। अरू कुरा चाहिँ के भने मेरो लास्टमा कुरा चाहिँ, लास्टमा मेरो कुरा चाहिँ, यो प्रदेश सभासदहरूलाई दिएको 3 करोड यसपालिको बजेटमा नराखोस् है, अनि त्यो चाहिँ के भने समानुपातिकलाई पनि 1 करोड भनेर फेरि समानुपातिकलाई पनि छुट्याएको कुरा पनि नराखोस् है। त्यो 3 करोडले चाहिँ के भने कोभिड भ्याक्सिन किनोस्, त्यो 1 नम्बर प्रदेशले चाहिँ के भने कोभिड भ्याक्सिन किन्नको लागि सरकारसँग आग्रह गर्यो, हामी नै किन्छौँ, हामी नै हाम्रो जनतालाई दिन्छौँ भनेर आग्रह गर्यो। त्यसैले मेरो आग्रह चाहिँ के भने यो कोभिड भ्याक्सिन चाहिँ के भने निःशुल्क जनतालाई उपलब्ध गराइदिनुको लागि चाहिँ यो प्रदेशलाई उपलब्ध गराइदिएको 3 करोड रुपियाँ दाम चाहिँ नउपलब्ध गराइदियोस्, यो चाहिँ के भने 1 करोड समानुपातिकलाई भनेर छुट्याएको पनि नदिइदियोस्, त्यो पैसालाई चाहिँ कोभिड भ्याक्सिन किन्नको लागि सदुपयोग गरोस् भन्दै आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल। सभामुख महोदय, यो नीति कार्यक्रम हेरेँ, त्यसमा अलि उत्साह पुगेन, अलि नयाँ भविष्य देखाइएन जस्तो लागेर त्यो थपौँ भनेर निवेदन गर्न आएको, अलि पुगेन त्यसमा अलि। मैले पहिला बजेट चाहिँ पोहोर साल पनि बनाएको थिएँ क्या, दृष्टि सबैतिर हुने, कोण नमिल्ने भनेको अहिले पनि ठ्याक्कै त्यस्तै भयो, त्यो अलिकति कोण पनि मिलाउँ भन्ने लागेको छ। त्यसैले मेरो प्रस्ताव के हो, यसलाई नोट डाउन गरे हुन्छ हाम्रो मान्यजीवरले पनि, यो नीति कार्यक्रम हेरिसिएपछि यसको 70%को कार्यबोध चाहिँ स्थानीय तहलाई दिए हुन्छ, एकदमै हुन्छ। सबै कुरा चाहिँ हामीले गर्ने भनेको, यो पनि लुकिया सामन्तवाद हो, सबै मैले गर्नुपर्छ होइन, यो नयाँ होइन स्थानीय तह हुर्किसकेको छ उहाँहरूले जिम्मेवारी दिनुपर्छ भन्ने हो। त्यसको लागि चाहिँ यो हामीले स्थानीय तहसँग चाहिँ एउटा करार सम्झौता गर्ने, त्यसमा चाहिँ 80% जति काम चाहिँ यो गर्नैपर्छ भनेर म्यान्डेटरी बनाउने, गर्नै पर्ने। थप चाहिँ इच्छित कुराहरूलाई पनि हाम्रो प्रदेशले चाहिँ निर्देशन दिने, योजना गरिदिने, त्यसमा चाहिँ ब्याकअप दियो भने त्यो सम्भव हुन्छ। अनि चाहिँ प्रदेश सरकारले चाहिँ 50-60 चाहिँ फोकस कार्यक्रम गरेर
ट्यान्जिबल भन्छ नि, देखिने कार्यक्रम गएपछि प्रदेशले गर्यो भन्ने हुन्छ। त्यसैले माननीयजीहरूको 80-90% गुनासो यो पनि खत्तम होला। अब स्रोत के हो भन्ने कुरामा चाहिँ दुईवटा कुरा गर्नु। अहिले अमेरिकामा के भएछ भने, खोप लगाऊ गाँजा लिएर जाऊ भन्ने कार्यक्रम छ, सुन्दा तपाईँ अचम्म हुन्छ। अमेरिकामा है, हामी कुपमण्डुकहरू चाहिँ कस्तो छौँ भने, मैले चाहिँ यहाँ गाँजाको चाहिँ होइन गैर सरकारी विधेयक पेस गरेँ, छलफलमा ल्याएको छैन। यो छलफल गरेर के छल खाने फल गर्ने हो र? सार्वजनिक रूपमा छलफलको विषय बनाऊ। अहिले शेरबहादुर तामाङजीलाई चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले गाँजाको अभियन्ता है, मेरो सँगसँगै लाग्ने विधेयक पेस गर्ने मान्छेलाई, यो स्वास्थ्य मन्त्री नै जहाँबाट यो चाहिँ विधेयक अघि जान्छ भनेर स्वास्थ्य मन्त्री बनाएपछि चेतन खुल्नु पर्दैन सरकारको। प्रधानमन्त्री के थाहा छ होला, गाँजाकै अभियन्ता चाहिँ यहाँ स्वास्थ्य मन्त्रालयमा पुगेपछि यो गाँजालाई चाहिँ हामीले वैधानिक गर्न सक्यौँ भने, तपाईँहरूलाई एउटा चाहिँ तथ्याङ्क भन्नुपर्छ, अहिले चाहिँ यो एक स्थानीय तहमा 15,000 रोप्नेमा खेती गर्ने भए, 15,000 है मैले तथ्याङ्क निकाल्छु कि स्थानीय तहमा सम्भव छैन। प्रत्येक ठाउँमा मैले सर्वे गरेको है, यो प्रदेशभरिमा एक रोप्नेको लाइसेन्स पायो भने 1,00,000 रुपियाँ चाहिँ ट्याक्स तिर्नु तयार छ एक रोप्ने है। त्यो भनेको 1.5 अरब रुपियाँ स्थानीय सरकारको आय हुन्छ, अतिरिक्त आय, नदेखेको आय। यो भएपछि गाँजा प्रवर्धनको लागि चाहिँ लाग्ने, त्यसमा खेतीमा लाग्ने, सोसल डिस्टेन्स गर्ने लाग्ने हो भने, त्यसको धागो बनाउने, त्यसको औषधि बनाउने, त्यसको इन्धन उत्पादन गर्ने, त्यसको तेल उत्पादन गर्ने, योतिर हो भने एउटा स्थानीय तहको चाहिँ होइन आफ्नो राजस्व भनेको 2 अरब हुन्छ, 1 अरब त्यहाँ राख्ने भए, 1 अरब कल्पना गरौँ है। अनि यो मगन्ते संस्कारको अन्त्य हुन्छ, 1 अरब भएपछि मान्यहरूको पनि कोअर्डिनेसनमा 1 अरब बजेट सञ्चालन गर्ने भएपछि मुख्यमन्त्री कहाँ गएर हात जोडेर केही करोड रुपियाँलाई अनुने बिने यो चाहिँ 3 करोडको चाहिँ बजेट भन्ने सिस्टमको खतम खारेज गरौँ क्या। अनि फेरि मुख्यमन्त्री माथि गएर रोही कराई गर्ने, यो मगन्तेको झुन्ड जस्तो चाहिँ, उहाँ उसले उसलाई माग्ने, उसले हामी मगन्तेको तहभन्दा माथि चाहिँ हामी जान सकेनौँ। यो नयाँ व्यवस्था भएको लगत्तै म ग्यारेन्टी गर्छु, यसको बजारको व्यवस्थापन के सब स्थापित लिन तयार छ गाँजाको। अहिले चाहिँ ब्याङ्ककमा चाहिँ होइन सबै ठाउँमा उत्पादन गर्न आउने चाहिँ खरिद चाहिँ थाई सरकारले गर्ने हो, त्यहाँ उहाँहरूको उत्पादनको 80% डिफिसिट पुग्दैन। मसँग चाहिँ डायलग गरिरहेको छ, 80% डिफिसिट पुग्दैन। नेपालभरको उत्पादन त्यहाँ जान सक्छ, अहिले क्यानाडाको उत्पादन चाहिँ फ्रान्सलाई बेचिरहेछ, उहाँहरूको 80% डेफिसिट छ भनेपछि, त्यो मात्र मार्केट भनेको अहिलेको हाम्रो राष्ट्रिय बजेटको 5 गुणा हुन्छ एक सालमा। त्यसैले मैले चाहिँ मुख्यमन्त्रीजीलाई भनेको, तपाईँ चाहिँ डोर मनि पौडेल, संस्कृतमा डोर भनेको डोरी भयो, यो डोरीलाई समयलाई समेट्न नखोज्नुहोस्, यो मणि हराएको चाल पाउनुहोस्, यो गाँजा विधेयक ल्याएर चाहिँ माथि केन्द्रसँग तालमेल गरेर यो लगाएपछि तपाईँ फेरि डोर मणि पनि हो, चम्किलो मणि हुन्छ। प्रत्येक चाहिँ स्थानीय त करोडका मालिक अरबको कथा हालेपछि त्यसको मुख्यमन्त्री हुन्छ, नभए यो अहिलेको नीति कार्यक्रमले हामी मुख्यमन्त्री भन्दै भन्दैन, यो मुखमन्त्री हुन्छ, मुखले भनिदिने सिद्ध हो। मेरो केस जम्मै कालो छ, अनुभवको आधारमा उहाँको सबै केस फुल्यो मुख्यमन्त्रीजी, त्यो फुलेको केसको अनुभव चाहिँ यसमा सार खिच्नु भयो, विश्व कहाँ गइरहेछ हेर्न पाइयो भने, 10 लाख मान्छेको चाहिँ रोजगारीको जिम्मा लिन्छौँ यो कार्यक्रम भयो भने। अहिले चाहिँ हामीले कोभिड टुरिज्म भनौँ, कोभिड टुरिज्म है, हाम्रो हिमालको छेउमा चाहिँ भारतवर्षको चाइनाको चाहिँ टुरिस्ट, त्यो सामान हाम्रो चाहिँ होइन उत्खनन गर्ने अरू गर्ने, यो अलिअलि गाना सेवक पनि आउँला, किलोमिटर पर बस्ने के को 2 हातको कुरो, 2 किलोमिटर पर बस्यो भने यो प्रदेशमा चाहिँ 10 लाख टुरिस्ट ल्याउन सक्छ। अप्ठ्यारोमा चाहिँ नेतृत्व गर्ने हो, अप्ठ्यारोमा विश्वको नेतृत्व गर्ने क्षमता राख्नु पऱ्यो नि। नेपालमा आउने, ध्यान गर्ने, यो गर्ने, हिमालय छेउ हुने, सात्विक कुरा खाने, पानी खाने, कोभिडबाट चाहिँ भाग्ने, मर्निङ वाक गर्ने, अरू गर्ने चाहिँ भनियो सक्यो भने विश्व नेता जन्माउँ। त्यसैले मेरो यो घोर समर्थन छ, नपुगे पुरा थपी पाऊँ भन्ने निवेदन हो। धन्यवाद माननीय विराजराज भक्त, समय 3 मिनट। मान्य सभामुख महोदय, सर्वप्रथम नेपालमा सुसंस्कृत राजनीतिको प्रवर्धक, मार्गदर्शक र सेवक सरकार, उद्यमशील समाज, विवेकशील नागरिक भन्ने कुराको मार्गदर्शन गर्नुहुने र पर्यावरणप्रतिको महत्त्वलाई हामी सबै माझ अझ बढी उजागर गरिदिनु हुने आदरणीय उज्जवल थापाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।
नीति तथा कार्यक्रम अर्थात 7879 को कुरा गर्दाखेरि यो साहित्यकारले लेखे जस्तै छ किन भन्दा चार वर्ष चारवटा नीति कार्यक्रममा हामीले यही कुरा भनेका थियौ यो लेखेको छ राम्रो छ लेखाइहरु राम्रो छ तर विगतको अनुभवहरुले गर्दा हामी पत्याउन सक्दैनौ अब किन भन्दाखेरि खालि त्यो लेखेको माला जस्तो गरेर मात्र आएको छ हिजो प्रदेश प्रमुखले यो गरिने छ भनिरहँदाखेरि मलाई मनमनै भन्न मन लागेको कुरा चाहिँ त्यो पर्दैन भन्न मन लाग्थ्यो क्या प्रधानमन्त्रीले राष्ट्रपतिलाई त्यो पर्दैन भन्नुभयो जस्तो प्रदेश प्रमुखलाई त्यो पर्दैन भन्न मन लागिरहेको थियो किन भन्दा गरिनेछमा त गर्नेछौँ गरेका छौँ केही पनि छैन चारवटा नीति कार्यक्रममा गरिनेछ मात्रै आएको छ प्रदेश सरकारको काम कस्तो छ भनेर हेर्न टाढा जानै पर्दैन यो प्रदेश सभाको हल हेरे पुग्छ पछाडि बस्ने मान्यजीहरूले याद गर्नुभयो लामखुट्टे पनि त्यत्तिकै आउँछ अस्ति एकचोटि सर्प पनि आयो आवत जावत गर्दाखेरि यो कति व्यवस्थित छ प्रधानमन्त्रीले समेत यो लट्ठाहरूको बारेमा भन्नुभयो तर प्रदेश सरकारको प्रदेश सभाको यसमा चासो छैन आम सर्वसाधारण केन्द्रित भन्दा पनि यो सरकार बचाउने किन भन्दाखेरि अहिले त यो ठ्याक्क बोर्डर लाइनमै बसेका सरकार हो आम सर्वसाधारणको समस्याहरूलाई सम्बोधन गर्ने त्योभन्दा धेरै टाढा छ यो नीति कार्यक्रम पनि कर्मकाण्ड मात्रै हो सुरु सुरुमा मैले प्रधानमन्त्रीको नयाँ युगको सुरुवात भन्ने पोस्टरहरू बाटो बाटोमा देखेको थिएँ अहिलेसम्म आउँदाखेरि त त्यो बिचमा एकचोटि ओली युग भयो अहिले त मलाई कलियुग जस्तो लाग्न थालेको छ यो अहिलेको सरकार आएपछि कलियुग सुरु भएको छ सपना देख्नुभयो ठिकै हो होइन तर सपना देखिसकेपछि सपनालाई सार्थक बनाउनलाई चाहिँ बिउजिनुपर्छ सुतेरै बसेर चाहिँ तपाईँहरूको सपना सार्थक हुनेवाला छैन राजस्वको दायरा बढाउने कुरा आयो होइन सेवा बढाउने कुरा आएको छैन सुविधा बढाउने कुरा आएको छैन राजस्वको दायरा बढ्दाखेरि मूल्य वृद्धि पनि हुन्छ भन्ने हेक्का पनि छैन सरकारलाई खालि राजस्व मात्र लिने अनि जनताले सेवा सुविधा केही पनि नपाउने भन्ने कुरा हुँदैन कहाँ आम सर्वसाधारणको अहिले कोरोनाले गर्दाखेरि आर्थिकदेखि लिएर सामाजिक सबै कुरा थलिएको छ तर सरकार राजस्व बढाउने कुरा गरिरहेछ सेवा दिने कुरा गरिरहेको छैन सरकारको द्वैतकारी चरित्र यहाँ पनि देखियो सङ्घ सरकार चुरिएको बालुवा गिटी ढुङ्गा बेच्ने कुरा गर्छ यहाँ प्रदेश सरकार नीति कार्यक्रममा यसलाई बचाउनु पर्छ भनेर राख्छ तपाईँहरूलाई मूल्य सबै कुराको थाहा छ तर महत्त्व केहीको पनि थाहा छ नेपालको सबैभन्दा ठुलो सम्पत्ति भनेकै नेपालको प्राकृतिक स्रोत साधन हो कामभन्दा कुरा ठुलो भने जस्तै भयो गत तिन वर्ष यस्तै ठुल्ठुलो कुरा गरेर नै बिताउनु भयो तपाईँहरूले केही मान्छेलाई कहिलेकाहीँ मूर्ख बनाउन सक्नुहुन्छ होला तर तपाईँहरूले सबै मान्छेलाई सधैँ मूर्ख बनाउन सक्नुहुन्छ यो कुराको हेक्का राख्नुहोस् जुन गोरुको सिन छैन त्यसकै नाम तिखे भने जस्तै नेपालमा कम्युनिस्टहरूको समाजवाद त्यस्तै भएको छ गत नीति कार्यक्रमको समीक्षा गर्नुहोस् तपाईँहरू साँच्चीकै अगाडि बढ्ने भए म बुदा बुदामा नगएर तपाईँहरूलाई के सुझाव दिन्छु भन्दा यो चारवटा नीति कार्यक्रममा गरेका कुराहरू कतिका सार्थक भए कतिका सान्दर्भिक भए तपाईँहरूको मार्गदर्शन यहाँ बोलेर गर्ने भन्दा पनि त्यहाँ तपाईँहरूले गर्ने आत्मसमीक्षामा व्यक्तिगत पनि गर्नुहोस् संस्था